बस भागेर गइसक्यो भनेपछि प्रहरी यही हुनुहुन्छ एसआई, उहाँलाई मैले निर्देशन दिएँ यो तिनवटा नाका थुन्नु पर्छ किनभने गाडी भागेर गएको छ, जुन गाडी पनि जान्छ त्यो गाडीलाई रोकेर चेक जाँच गरेर मात्रै छोड्नु होला भनेर उहाँलाई निर्देशन दिने सबभन्दा पहिला मैले हो, म यहाँको वडा त थियो हजुरहरूलाई थाहा छैन यो कुरा, तर यहाँ आएर सबै हेरेर अनि के गर्नुपर्ने हो, यो बाबुले पाउनुपर्ने न्याय कसरी पाउँछ त भनेर भन्दाखेरि अब यो जस्तोको तस्तै अघि नानीलाई पनि भनेको थिएँ जसले आँखाले देख्नु भएको छ कसरी घटना घट्यो त्यो प्रत्यक्ष रूपमा हजुरहरूले यहाँ लेखाउनुहोस् घटनामा भनेर भनेको के भनेकै हो कि भनेकै हो। र अब हामी के गर्ने भने हामी छिच्याएर हल्ला गरेर मात्रै त्यो बाबुको न्याय हुँदैन, हामीले अब के गर्नु भन्यो भने हजुरहरू कतिजना बस्न चाहनुहुन्छ त्यतिजना हजुरहरूले प्रतिनिधि हजुरले जो बोल्ने पठाउने हामी एउटा बसेर अनि ठाउँमा बसेर त्यहाँको स्कुलको प्रशासन व्यवस्थापनको अध्यक्ष स्कुलको प्रकोलाई ल्याउनु बस्नुपर्ने हो, बसेर यहाँको बुद्धिजीवी यहाँको प्रतिनिधि सब बसेर बल्ल त्यसरी जाने हो क्या हामी त, यो हल्ला गरेर यसरी यसरी हुँदैन कि बाबुको अपमान हुन्छ हामी त होइन सर, किन यो बाबु अब गनाउँछ एकछिनबाट एकचोटि पढेर सर्वा सबैलाई सुनाइदिनु तपाईँले, त्यसको कपी एक कपी हामीलाई चाहिन्छ है, एक कपी हामीलाई चाहिन्छ बुझ्न के उठायो त्यो पढेर सर्वस्व सुनाउनु त हामीलाई के उठाउनु भएको कुरा सुन्नुहोस्, त्यो बसलाई पक्रेर अनि ड्राइभरलाई पक्रेर जो जेलमा हालेर आउनु भएको यहीँ हुनुहुन्छ असै साहब है, त्यो परिव्याय फन्दामा परिव्याय त्यो अब बुझ्न पाउँदैन पाउँदैन गइसक्यो, त्यो प्रहरी थुनामा गइसक्यो त्यसैको लागि त पहिला हामीले यो बच्चाको व्यवस्थापन गरौँ, स्कुल पहिला कुरा सुन्नुहोस् न गर्नुपर्ने काम पहिला के गर्ने हो त्यो गर्ने हो क्या, स्कुलको व्यवस्थापन पछि त पछि पनि हामी लड्न सकिन्छ, अहिले गर्नुपर्ने हाम्रो यो बच्चाको व्यवस्थापन गर्नु पऱ्यो क्या, पहिला त हामीले गर्ने काम पहिला के गर्ने त्यो पो गर्नु पऱ्यो र हुँदैन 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 त्यत्तिकै हुँदैन हुँदैन नानी हुँदैन कहाँ हुँदैन, त्यस्तो हुँदैन, अब त्यो मुचुल्का भन्नुभएको छ त्यो मुचुल्का हजुरलाई पढेर सुनाउनुहुन्छ चित्त बुझेन भने है, र यो नानीलाई लगेर पानी खुवाउनु, यो नानीलाई पानी खुवाउनु अलि शीतलमा यो रुमाल भिजाएर टाउकोमा बाँधिदिनु, यो नानी ढल्न सक्छ किन खराब भइसकेको छ धेरै रुवाएको छ त्यस भएर चिसो पानी खुवाउनुहोस् टाउको रुमाल भिजाएर टाउकोमा बाँधिदिनुहोस् बोरी शीतलमा बसाल्नु है, अब यस्तो हो क्या अहिले यहाँबाट लैजाने बित्तिकै पोस्टमार्टम गर्ने होइन के गर्ने भन्दा लगेर बाबुलाई शीतल चिसोमा र अब को को बात गर्ने, यो नानी जाने तिमी जाने नानी जाने मम्मी जाने को जाने हो, उहाँहरूलाई लगेर उनीहरूलाई पनि झिकाएर बसेर बल्ल छलफल गर्ने हो क्या, गर्न के गर्ने अब मैले भनेको भन्न त्यति हो मानिन्छ नि मान्नु होइन भने अब सक्यो, अब हाम्रो काम हो यो बाबुलाई सुरक्षित ठाउँमा लगेर राख्नु पर्यो, यहाँ लास बनाउँछ फोहोरो हुन्छ यो बाबुको फेरि हामीले अपमान गरेको हुन्छ किनभने हामी यत्रो भद्र भलादमी यहाँ किन जम्मा भएको, यो बाबुलाई अन्याय गर्न जम्मा भएको हो र यहाँ वडा अध्यक्ष खुद यहाँ स्वयं छ ऊ नानीको घरमा गएर नानी ढल्न लागेको भएर हस्पिटल पुर्याइयो हो त्यही भएर हस्पिटल पुर्याइयो पहिला, अनि त्यो बच्चा सानो बच्चा जसले समातेर छुटिया थियो उसलाई ज्वरो आएर हनहन्तै ज्वरो आएको उसलाई हस्पिटल पुर्याइयो के को लागि, ताकि जो यहाँ अन्यायमा परेको छ त्यसको न्याय दिलाउनको लागि यत्रो प्रहरी इन्सपेक्टरबाट लिएर एस सहीबाट लिएर असहीबाट लिएर कति आउनु भएको के को लागि,
यही बाबू को लागि हो के हाम्रो सुरक्षाको लागि हैन खिचिरहनु भएको छ उहाँले खिचिरहनु भएको छ उहाँलाई कसैले रोकथोक गरे अनि सुन्नु कुरा सुन्नु यता सुन्नु नानी सुन हेर शान्त दिमागले सुनेर त्यतिकै तातिर उफ्रेर मात्रै हुँदैन किनभने अब हामी लड्ने भनेको यो बाबुले पाउनु पर्ने न्याय यो परिवारले पाउनु पर्ने न्याय र क्षतिपूर्ति दिलाउनु बल्ल हामी अब बोल्ने भनेको त्यसको लागि हो कि होइन ल भन्नुहोस् त हामी के को लागि हजुरहरू बोलेको के को लागि हो त्यसैको लागि हो कि होइन यो बाबुले न्याय पाओस् जसले अन्याय गरेछ त्यसलाई सजाय पाओस् भन्नलाई हो कि होइन हामी अनि फेरि हामी यतिकै चिच्याएर मात्र पाउँछ त न्याय यो बाबुलाई सुरक्षित ठाउँमा लैजानु परे कि परेन ल हजुरहरूको सामने म वडा अध्यक्ष छु म मुटुको बिमारी हो होइन तपाईँ म हजुरहरू यहाँ यस्तो भएको घटना पऱ्यो भनेपछि मलाई यो डाक्टरले यहाँ त आउनै दिएको छैन म त्यति ठुलो बिमारी हो तर पनि यहाँ मेरो गाउँमा मेरो ठाउँमा घटना घटिसकेपछि एकजना चाहे कोही पनि होस् घटनामा परेर यस्तो मृत अवस्थामा भइसकेपछि म थामिन नसकेर सबभन्दा पहिल्यै पुलिस प्रहरीलाई खबर गरेर बेलुवा नाका जुगेपानी नाका स्वरमाराको नाका